हामी पार्टीको नेतृत्व गर्न लायक छैनौ, त्यो नैतिकता हामीसँग छैन। दोस्रो पुस्ताको कुरा गर्नुहुन्छ उहाँले। यो सरकारले कहिले कम्युनिस्ट भन्ने नि त मैले होइन पनि, यो केपी ओली नेतृत्वको सरकार कम्युनिस्ट सरकार होइन। प्रचण्डलाई सिद्ध्याएर माओवादी आन्दोलन सिद्धिँदैन, यो कुरा चाहिँ केपी ओलीका मान्छे र केपी ओलीले राम्रोसँग बुझ्न जरुरी छ। हिजो जनयुद्धमा लागेर तपाईँको चाहिँ आफ्नो जिन्दगी नै बर्बाद बनाएका, विभिन्न आन्दोलनका क्रममा तपाईँको जिन्दगी बर्बाद बनाएका, रियल कम्युनिस्ट भएर बाँचेकाहरूको उहाँहरूले त हरिविजय बनाउनु भयो नि त। स्थायी रूपमा सञ्चालित भएका विभिन्न तपाईँको नामदारी गुटहरूको, उपगुटहरूको, सहगुटहरूको समूह र स्वार्थ समूहहरूको गर्जोड थियो, जसले गर्दा तपाईँको आज पार्टी मात्रै होइन, कम्युनिस्ट आन्दोलन मात्रै होइन, सिङ्गो देशलाई नै कतातिर लैजाने। 20,000 बढी मानिसले आहुति दिए, रगतको खोलो बगाए, होइन 62-63 सालमा त उभार एउटा आयो। नेपाली सेना त शिवभक्ति हो नि त वास्तवमा भन्ने हो भने, त्यो सेना आफ्नै परमाधिपति एउटा दरबारभित्र कल्याम हुँदाखेरि सिङ्गो परिवार फ्रन्टमा आउन सक्यो, बचाउन सक्यो। त्यो सेनाले यो राष्ट्रका निमित्त फ्रन्टमा आएर तपाईँ हामीले इच्छा आकाङ्क्षा राखेअनुसार यो देशलाई सम्हाल्न सक्छ भनेर हामीले विश्वास कति गर्ने, तर पनि एउटा चाहिँ अन्धकार रातमा जङ्गलमा झाउकिरी जुनकिरी एक्लै मान्छे हिँडेको बेलामा चाहिँ आएपछि अलि आश लाग्छ नि, त्योसम्म चाहिँ मान्छेले चाहिँ आश राखेको स्थिति सत्य हो। विभिन्न तपाईँको चाहिँ पुराना मुद्दाहरू नबिउतिएको होइन, अहिले पनि तपाईँको सम्बन्धित निकायमा होइन दर्ज भइसकेका छन्, फाइलको रूपमा राखिएका छन्, तपाईँले भनेपछि नखोलेको मात्रै हो। विभिन्न ठेक्का पट्टा होइन कुरा छ सबै, होइन होइन न, यहाँ प्रचण्ड मात्रै खोलिन्न, प्रचण्डको खोल्ने बित्तिकै सारा सबैको खोलिन्छ होइन। यो सरकारले कहाँ के गरेको छ त्यो दुनियाँ जानकार छ नि त, त्यसमा प्रत्यक्ष प्रधानमन्त्रीको सम्बन्धता होला नहोला त्यो फरक पाटो होला, तर नेतृत्वको हिसाबले नैतिक जिम्मेवार त उहाँ हुनुहुन्छ नि त। त्यस कारण यहाँ प्रचण्डको फाइल खोलेर प्रचण्डलाई मात्र भित्र कोच्ने अन्त प्रचण्डलाई मात्र सिद्ध्याउने भन्ने होइन, उहाँहरू आफै सबै सिद्धिने अन्त भस्म हुने पथमा उहाँहरू हिँडिसक्नु भएको छ कि। अन्तर्राष्ट्रिय बेइज्जत गर्ने जुन प्रकारले उहाँ डकुमेन्ट कम्युनिस्ट पार्टीको मिटिङमा पेस गर्नुभयो नि, यसरी त उहाँहरूको हैसियत बुझायो नि त। प्रचण्डलाई समर्थन गर्नेले प्रचण्डले ठिक गर्यो भन्ने भए, केपीलाई समर्थन गर्नेले केपीले ठिक गर्यो भन्ने भए, अनि सामाजिक सञ्जालदेखि मिडियामा हिलो छ्यापाछाप एकालाई सिद्ध्याउने, एकालाई तपाईँको चाहिँ बचाउने, भारतको प्रभावबाट नै, भारतको आशीर्वादले नै उहाँ सत्ता टिकेको त केपी ओलीको। कहाली लाग्दो अवस्थालाई हामीले टुलु टुलु हेरेर तमासे भनेर, अनि हामी समृद्धिका कुरा गर्छौँ, समाजवाद जाने कुरा गर्छौँ, कम्युनिस्टका कुरा गर्छौँ, विप्लवजीहरूको पनि यो बेला चलखेल बढ्न सक्छ। किनभने मैले भने नि त, यदि साँच्चै नेपालमा तेर्सो जनआन्दोलन अथवा जनक्रान्ति देश र जनताको पक्षमा हुने हो भने क्रान्तिकारी शक्ति त जुड्नु पऱ्यो। फेरि नेकपाका युवा नेता प्रकाश सोकाया सरलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद। अब पछिल्लो समय नेकपाको राजनीतिक गतिरोधले गर्दा सिङ्गो मुलुक नै अस्त व्यस्त भएको देखिन्छ, अथवा राजनीतिमा देखिएका उतार चढावले मुलुकको राजनीति नै अलिकति सङ्कटग्रस्त भएको देखिन्छ, यसले गर्दा भोलिको राजनीति कसरी अगाडि बढ्छ, नेतृत्वको कार्यशैलीप्रति तीव्र असन्तुष्टि भइरहेको बेला अझ विशेष रूपमा सचिवालयमा प्रचण्डले सारेको प्रस्तावको चर्को विरोध नेकपाका ओली पक्षधरका नेताहरूले गरिरहेका छन्, ओलीले गर्नुभएको छ, यो अवस्थामा तपाईँले अहिलेको नेतृत्वलाई कसरी हेर्नुभएको छ भनेर सुरु गरेँ मैले। अनि यस्तो छ, यो त के छ भने, यो त नेपाली सचेत नागरिकहरूले, बुद्धिजीवीहरूले र विभिन्न राजनीतिक दलमा लागेका स्वच्छ इमान्दार सिद्धान्तनिष्ठ नेता कार्यकर्ताले यो अहिलेसम्मको यो स्वार्थको लडाइँ, जुगाको लडाइँ, स्वार्थको गर्जोड हेर्दाखेरि उहाँहरूले के भन्दै आउनुभएको छ भने, नेपालमा सही प्रकारको देश र जनताको पक्षमा राजनीति भइरहेको छैन भन्ने मान्छेका बुझाइहरू थिए, विश्लेषणहरू थिए, आज हामी त्यही ठाउँमा पुगेका छौँ। साँच्चै यो 7 सालदेखि अहिलेसम्म नेपालका लागि अथवा देश र जनताको लागि राजनीति नभएको हो कि भन्ने चाहिँ अब बहस त्यतातिर चाहिँ सञ्चालन गर्नुपर्ने देखिन्छ। किनभने सैद्धान्तिक लडाइँ, वैचारिक लडाइँको अन्त्य भइसकेको छ अहिले हिसाबले, होइन हिजो पनि थिएन भन्ने देखियो, कालान्तरमा कहिलेकाहीँ त्यो आउने, जस्तै जनयुद्ध कालमा एउटा चाहिँ ठुलो तबका साँच्चै परिवर्तनको लागि भनेर, मुक्तिको लागि भनेर, के भन्छ, आजादीका लागि भनेर लड्यो। अब 7 सालपछिको एउटा चाहिँ हाम्रो जो अग्रज समूह थियो त्यो पनि प्रजातन्त्रका लागि, संविधान सभाका लागि होइन भनेर लड्यो।
छियालीस साल तक आउँदाखेरि अब बहुदलका लागि हैन बहुदलीय प्रजातन्त्रका लागि भनेर लड्यो बैसठी त्रिचालीस आउँदाखेरि पुरा चाहिँ लोकतन्त्रका लागि र गणतन्त्रका लागि पनि लड्ने एउटा तक्पा छँदै थियो तर विभिन्न कालखण्डमा अहिलेको नेतृत्वमा रहेका कतिपय नेताहरूले पनि त्यसको चाहिँ नेतृत्व गर्नुभयो सहभागी बन्नुभयो एउटा चाहिँ अभियानका रूपमा उहाँहरू सहभागी हुनुभयो तर समग्रमा हामी जाँदा हामी के निष्कर्षमा निकाल्नुपर्छ भने सधैँ यस्तै प्रकारले चाहिँ यो नेपाली जनतालाई सधैँ बन्धक बनाएर देशलाई अनिर्णयको बन्दी बनाएर होइन पार्टीभित्र गुटको राजनीति हुनु स्वार्थको राजनीति हुनु परिवारका स्वार्थका लागि तपाईँको चाहिँ पार्टीको आवरणमा अनेक प्रकारका लेनदेन गर्नुले यो प्रचण्डले के बैठकमा प्रस्तुत गर्नुभयो केपीले के भन्नुभयो अथवा अर्को कुनै अमुङ नेताले के भन्यो काङ्ग्रेसको नेताले के भन्यो भन्ने कुरा अब यो चाहिँ महत्त्वपूर्ण अथवा प्रधान कुरा रह्यो नि अब यति बेला प्रचण्डले सिधा रूपमा भन्नुभएको छ गुटको राजनीति ओलीले गर्नुभयो एकतामाथि गम्भीर प्रहार गर्नुभयो पार्टीका नेताहरूले प्रलोभनमा पार्नुभयो ब्ल्याकमेलिङ गर्नुभयो यावत आरोप त लगाइरहनु भएको छ नि त्यही त मैले भने नि त प्रचण्डले के भन्नुभयो के भन्नु भएन त्यो आम नेपाली जनताको अब विषय बनेन कि किनभने त्यति मात्रै होइन नेपाल प्रचण्डको प्रस्ताव उहाँको भनाइ गलत हो उहाँको भनाइ गलत हो भन्ने कुरा त उहाँलाई उहाँले विगतमा जे गर्नुभएको थियो नि त्यो कुरालाई त पुष्टि गर्यो नि त उहाँले अषाढ महिनामै युवराज खतिवडालाई जो कि हामीले नै भनेको मैले नै भनेको थिएँ युवराज खतिवडा अमेरिका र युरोपबाट सञ्चालित मान्छे हुन् यिनी कम्युनिस्ट नै होइनन् यिनलाई तपाईँको कम्युनिस्ट पार्टीको द्वितीय तपाईँको बहुमत प्राप्त सरकारको अर्थमन्त्री बनाउनु भनेको यो कम्युनिस्ट विरोधी कार्य हो होइन यस्तो निर्णयमा पार्टी नपुग्नु पर्थ्यो भन्ने मान्छे मै हुन् त आखिरी उहाँले नै होइन उहाँले नै ल्याएको बजेटमा प्रचण्डले के भन्नुभयो भने अषाढमा यो समाजवादी बजेट हो यसले अब चमत्कार गर्छ भनेर उहाँले भन्नुभएको छ अषाढ महिनामा अस्तिको कुरा उहाँ आम्ना कुरा मिल्दाखेरि अनि गलत मान्छे पनि सही भन्ने गलत नीतिलाई पनि सही भन्ने अनि आम्ना कुरा नमिल्दाखेरि यो गुटबन्दी भयो यो उसो भयो अर्को भयो भनेर उहाँले जुन प्रकारले चाहिँ भन्नुभयो नि उहाँकोले प्रस्तुत गरेको त प्रतिवेदनै होइन त्यो त उहाँले प्रस्तुत गर्नुभएको डकुमेन्टमा कुनै तुक छैन किनभने सबभन्दा गुटबन्दी हिजो माओवादी उहाँले गर्नुभएको थियो गुटको शिकार कसलाई बनाउनु बाबुरामजीलाई त युद्धकालमा भौतिक रूपमा नै सफाया गर्नु खोज्नुभयो नि त उहाँहरूले श्रृङ्खला जाँदाखेरिदेखि दुइटै पात्र केपी ओली र प्रचण्ड होइन एउटै ड्याङ्का मुला भन्छन् नि नेपालीमा के उहाँहरू एउटै हुन् तुलोमा जोगधारी प्रचण्ड ठिक अथवा केपी ओली बेठिक दुवैको पल्ला बराबरी हो किनभने उहाँहरू चाहिँ अर्कालाई प्रयोग गरेर आफ्नो स्वार्थ सिद्धि गर्नेहरूभित्र पर्नुहुन्छ कि उहाँहरू किनभने मैले मेरो नेतालाई त्यो भन्न म किन विवश र बाध्य छु भने उहाँहरूले त्यो गर्नुभयो तपाईँले मैले भने नि त समाजका पीडा उहाँले बुझ्नु भएको छ कहिले पनि उहाँले बुझ्नु भएन कार्यकर्ताको तपाईँको चाहिँ समस्या उहाँले बुझ्नु भएको छ कहिले पनि बुझ्नु भएन लाखौँ पार्टीका कार्यकर्ताहरू आज बराली र चाहिँ असरल सडकमा छोडेर कुलतमा फसेर अकालमै ज्यान गुमाउन बाध्य भइरहेका छन् त्यसको कारक त भनेको चाहिँ प्रचण्ड माधव नेपाल र केपी ओली नै हो नि त किन देशको नेतृत्व उहाँले गर्नुभएको छ बरु यसमा हामी एउटा के गर्न सकिन्छ भने जुन केपी ओलीले चाहिँ अन्तिममा आएर उहाँले के भन्नुभएको छ भने आफूले प्रस्तुत गरेको डकुमेन्टमा हामी पार्टीको नेतृत्व गर्न लायक छैनौँ त्यो नैतिकता हामीसँग छैन दोस्रो पुस्ताको छोडिदिउँ उहाँले दोस्रो पुस्तालाई भनेर कुरा गर्नुभयो यद्यपि उहाँले डकुमेन्टमा जे लेखे पनि केपी ओलीका कुरा पनि विश्वास गर्न लायक छैन किनभने उहाँले प्रचण्डलाई समेत धोका दिनुभयो नि त 50-50 सत्ता साझेदारी कुरा थियो नि त ओलीले प्रचण्डलाई धोका दिनुभयो प्रचण्डले ओलीलाई धोका दिनुभयो होइन उहाँहरूको होइन यही पारको लडाइँ उहाँहरूको त के हो भने उहाँहरू एउटै चिन्तनको मान्छे हो नि त प्रचण्डले ओलीलाई सिद्ध्याउने कि ओलीले प्रचण्डलाई सिद्ध्याउने भन्ने हिसाबले पार्टी एकता गरिरहेको थियो नि त यहाँ त यहाँ देश बनाउने आम शोषितपट्टि जनताको मुक्ति दिने सर्वहारा श्रमजीलाई आजादी दिने अब अहिले सतहमा के कुरासम्म आएको छ कि ओलीले प्रचण्डलाई सक्नु थियो अथवा ओलीले माओवादीलाई सक्नु थियो त्यसको मुख्य योजनाकर्ता अथवा त्यसको मुख्य पात्रलाई नै सकेपछि माओवादी सकिन्छ भन्ने निष्कर्षमा पुग्नु भएको हो त्यसैले अब अलग अलग जाँदा पनि केही हुँदैन भन्ने उहाँको भनाइ आएको हो भनेर भनिन्छ होइन ओलीको त्यो भनाइ पनि मार्क्सवादी थिएन आन्दोलन कहिले पनि सिद्धिन्न आन्दोलन जारी रहन्छ जबसम्म क्रान्ति सम्पन्न हुँदैन जबसम्म सिङ्गो देशले आजादी प्राप्त गर्न सक्दैन
जबसम्म शोषित पीडित वर्गले आजादी प्राप्त गर्न सक्दैन, जबसम्म अभाव र अनिकालमा बाँचेका क्षेत्र समुदाय र वर्गका मान्छेको पूर्ण रूपमा मुक्ति हुँदैन, तबसम्म आन्दोलन सकिँदैन, क्रान्ति सकिँदैन। हो उहाँहरू केही व्यक्तिलाई आन्दोलनको रूपमा उहाँले चित्रण गर्नुभयो। जस्तै अहिले काङ्ग्रेसले भन्छ नि, काङ्ग्रेसले के भन्छ भने जस्तै प्रचण्ड लगायतको एउटा चाहिँ नेतृत्वको टिमलाई उहाँहरू कम्युनिस्ट भनेर भन्नुभएको छ त। उहाँले त काङ्ग्रेसले कम्युनिस्टको सरकार भने, मैले त यो सरकारले कहिले कम्युनिस्ट भन्ने नि त मैले, होइन पनि हो यो केपी ओली नेतृत्वको सरकार कम्युनिस्ट सरकार होइन, उहाँहरू चाहिँ कम्युनिस्ट आन्दोलनबाट चाहिँ उत्पादन भएको नेता हो। उहाँहरू आज चाहिँ कम्युनिस्ट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा दुनियाँले जानेको छ, होइन उहाँहरूलाई त यतिसम्म कि उहाँहरू वामपन्थी भन्न लायक हो कि होइन भनेर प्रश्न उठिसक्यो नि त। त्यस कारणले गर्दा मैले भन्न खोजेको के भने, प्रचण्डलाई सिद्ध्याएर माओवादी आन्दोलन सिद्धिँदैन, यो कुरा चाहिँ केपी ओलीका मान्छे र केपी ओलीले राम्रोसँग बुझ्न जरुरी छ। किनभने व्यक्ति सिद्धिन सक्छ, व्यक्ति हिजोको क्रान्तिकारी आज प्रतिगामी हुनसक्छ, यथास्थितिवादी हुनसक्छ। त्यस कारण गर्दा व्यक्तिलाई सिद्ध्याउने हिसाबमा आन्दोलन सिद्धिन्छ भनेर चाहिँ त्यो कसैले दिवा सपना देख्छ भने त्यो सम्भव छैन। प्रचण्ड पात्रलाई सिद्ध्याउनु भयो खोज्नु भएको हो भन्दै हुनुहुन्छ तपाईँ? होइन, प्रचण्ड जस्ता पवित्र पात्र त सिद्धिन्थे र त्यो केपीले नसिद्ध्यायो भने अरूले सिद्ध्याउँथ्यो, त्यसमा त कुनै शङ्कै थिएन नि। पात्र र प्रवृत्ति भनेका त आउँछन् जान्छन् नि, कि पुष्पलाल जस्तै सधैँ मरेर पनि जिउँदो भन्ने स्थिति लायकको प्रकारको पात्र हुनु पऱ्यो, उहाँहरू त्यो त हुनु भएन, होइन उहाँहरूले के गर्नुभयो भन्ने कुरा त आज दुनियाँ जानकार छ नि त। आज घाइते, अपाङ्ग, शहीद परिवार, होइन थुप्रै जो हिजो जनयुद्धमा लागेर तपाईँको चाहिँ आफू जिन्दगी नै बर्बाद बनाएका, विभिन्न आन्दोलनका क्रममा तपाईँको जिन्दगी बर्बाद बनाएका, र यही पार्टी र क्रान्तिका निमित्त, मुक्तिका निमित्त भनेर एउटा स्वच्छ आत्माले सैद्धान्तिक वैचारिक तपाईँको धरातलमा उभिएर नैतिक तपाईँको चाहिँ धरातलमा आफूलाई फिट गर्दै रियल कम्युनिस्ट भएर बाँचेकाहरूको उहाँहरूले त हरिविजय बनाउनु भयो नि त। किनभने उहाँहरूले चाहिँ पार्टी एकताको बेलामा के गर्नुभयो त, गलत मान्छेहरूलाई, आफ्ना हुक्के चम्चीहरूलाई, दलालहरूलाई, बिचौलिया टाइपकालाई, माफियासँग साँडगाँड गर्नेहरूलाई, पैसा हुनेहरूलाई उहाँहरूले कमिटीमा चाहिँ तपाईँको चाहिँ सेटिङमा उहाँहरूले चाहिँ राख्नुभयो, केन्द्रीय कमिटी त्यसरी बनाउनु भयो, तल तलका संरचना त्यसरी बनाइसकेपछि पार्टीको यो हालत हुन्छ भन्ने कुरा त त्यही बेला नै भनेको हो नि त। किनभने यो पार्टी थिएन, यो त स्वार्थ समूहहरूको गठजोड थियो, एउटा मोर्चा रूपी पार्टी थियो, अनि मोर्चाले पार्टीको काम गर्न सक्ने स्थिति नै थिएन। तब पो अहिले तपाईँको बाहिर आवरणमा प्रचण्ड गुट, केपी गुट, माधव नेपाल गुट भनेर आए पनि अन्तत गुवात त के हो भने, यो पहिल्यै रहेका स्थायी रूपमा सञ्चालित भएका विभिन्न तपाईँको नामदारी गुटहरूको, उपगुटहरूको, सहगुटहरूको समूह र स्वार्थ समूहहरूको गठजोड थियो, जसले गर्दा तपाईँको आज पार्टी मात्रै होइन, कम्युनिस्ट आन्दोलन मात्रै होइन, सिङ्गो देशलाई नै कतातिर लैजाने। अब ठ्याक्कै सर, अहिलेको अवस्थालाई निहालेर हेर्दा फेरि मुलुक गम्भीर राजनीतिक दुर्घटनामा जान सक्ने अवस्था छ। अबको वैकल्पिक कदमहरू के हुनसक्छ? कतिपयले सैन्य कु पनि हुनसक्छ भन्ने खालका कुराहरू पनि उठाएका छन्। राष्ट्रपतिसँगको त्यो समन्वयले कहीँ कतै मुलुकले अर्को कोर्स त लिने होइन भन्ने पनि आकलन गरिन्छ नि। होइन, नेपालको राजनीति नेपालीले चाहेर मात्रै हुँदैन, हेर्नुहोस् देशले चाहेर हुन्छ भन्ने, यसको अन्तर्राष्ट्रिय सम्बन्ध के छ, हस्तक्षेप के छ, होइन? किनभने हामी त तपाईँको भिख मागेर देश चलाइरहेका छौँ, कर्मचारी पालिरहेका छौँ, सेना पुलिसलाई भत्ता दिइरहेका छौँ, सांसदहरूलाई तपाईँको डबल टेबल भत्ता खुवाइरहेका छौँ, जनप्रतिनिधिलाई, त्यो देशका हामी नागरिक हौँ। त्यस कारणले गर्दा के भने, सेनाले कु गर्छ भनेर केही मान्छेले विश्लेषण गरिरहनु भएको छ। नेपाली सेना जागिरी सेना हो, नेपाली सेनाले कु गरेर भोलि तपाईँको राजनीतिक हस्तक्षेप गरेर त्यो प्रकार अगाडि बढ्ला भन्ने कुराहरू त्यो झिनो आँसो। अब कतिपयले त पाकिस्तान जस्तो मुलुक भइदिएको भए त सैन्य कु भइसक्थ्यो, अब नेपाल भएर नेपालका सेनाहरू त्यस्तो ब्याकग्राउन्डको छैन भनेर पनि भनिएको छ। त्यो ठिक हो, त्यो त्यो भनाइ ठिक हो। त्यस कारण गर्दा के हो भने, विभिन्न ढङ्गले मान्छेले अहिले विश्लेषण गरे, कतिपयले राजा नै आउने, राजसंस्था पुनस्थापना हुने अथवा राजतन्त्रलाई बोकेर जाने शक्ति हाबी हुने भनेका छन्। अब कतिपयले के भन्दा छ, अग्रगामी शक्ति फ्रन्टमा आएर होइन जनवादी क्रान्ति सम्पन्न गर्नका निमित्त, जनवादी गणतन्त्रका निमित्त फेरि उभार हुन्छ र त्यसो जनआन्दोलन मार्फत होइन अहिलेको व्यवस्था जस्तै बहुदलीय प्रजातन्त्रभन्दा केही प्रगतिशील व्यवस्था यो गणतन्त्र हो नि त। के भन्दा जनआन्दोलन हुनसक्छ भन्दै हुनुहुन्छ, रगतको खोला बग्छ देशमा? अनि रगतको खोला नै बग्छ भनेर मैले भन्दिनँ, तर एउटा कुरा लेखेर राख्नुहोस्,
तेस्रो जनआन्दोलन नेपालमा अपरिहार्य भइसक्यो, गर्नुपर्छ र हुनुपर्छ, यसमा कुनै शंका छैन। किनभने समाज यसरी गुम्सिएर 62-63 को जनआन्दोलनले के पार लायो मुलुकलाई? गणतन्त्र आयो, अब के परिकल्पना गर्ने हामीले तेस्रो जनयुद्ध अथवा जनआन्दोलनको तपाईँ परिकल्पना गर्नुहुन्छ? त्यही त कुरा भयो त, जे उद्देश्य प्राप्तिका निमित्त देशमा जनयुद्ध भयो, 17,000-17,000-20,000 भन्दा बढी मानिसले आहुति दिए, रगतको खोलो बगाए, होइन 62-63 सालमा त उभार एउटा आयो र त्यसमा अब लाखौँ मान्छेहरू सहभागी हुने स्थिति आयो, होइन एउटा 100 वर्ष एउटा संस्थाको नेतृत्व गरेको राजा गयो, राजसंस्था गयो, उपलब्धि के भनेर मान्छेले प्रश्न गरेका त्यो स्वाभाविक प्रश्न छ। यो आम नेपाली जनताको जनजिब्रोबाट तपाईँको चाहिँ प्रस्फुटन हुने शब्द पनि हो। तथापि के हो भने समाज त यथास्थिति बन्न सक्दैन, पश्चिमतिर जाने कुरै छैन, त्यस कारणले पनि के हो भने अब नेपालमा तेस्रो जनआन्दोलन हुन्छ। त्यो जनआन्दोलनको बलबाट योभन्दा उन्नत प्रकारको नेपालमा गणतन्त्र स्थापित हुन्छ र त्यो बेलामा फेरि 62-63 सालको जस्तै सम्झौता प्रष्ट ढङ्गले पनि आन्दोलन टुङ्गियो भने फेरि हुने यस्तै हो। अब त्यसरी जानुहुन्न, देश सङ्कटग्रस्त भएको बेला सेनाको भूमिका हुनसक्छ? अहिलेको अवस्थालाई निहालेर हेर्दा फेरि सेनाको राजनीतिक मनोवृत्ति छ नेपालमा? होइन, सेनाको मात्र होइन, देश सङ्कटमा भएको बेला देशका जनताले चाहे विदेशमा बसुन् चाहे स्वदेशमा बसुन् आफ्नो रगत पसिना खियाएर नङ्ग्रा खियाएर जम्मा गरेको पैसाबाट रेमिटेन्सबाट करबाट पालित पोषित जोसुकै हुन्, चाहे निजामती भन्नुहोस्, चाहे शिक्षक भन्नुहोस्, चाहे कर्मचारी भन्नुहोस्, चाहे सेना भन्नुहोस्, चाहे पुलिस भन्नुहोस्, एवं प्रकारको जो जो हुनुहुन्छ उहाँहरू अब फ्रन्टलाइनमा आउनै पर्दछ। हिजो उहाँहरूले जहाँ जसरी गल्ती गरे पनि, देशलाई घात गरे पनि, होइन भ्रष्टाचार गरे पनि, अब एकपटक उहाँहरू चाहिँ स्वच्छ दिलले आत्माले पार्टीको कार्यकर्ता भएर होइन राष्ट्र सेवक भएर त्यो देशको सच्चा तपाईँको चाहिँ नागरिक भएर अब फ्रन्टलाइनमा उहाँहरू आउनु पर्यो। हो, सेनालाई अहिले बचे खुसीको एउटा संस्था भएको हुनाले मान्छेले त्यो सेनैतिर चाहिँ बढी मान्छे केन्द्रित भएका छन्, सेना आउनु पऱ्यो, सेना आउनु पऱ्यो, सेना आउनु पऱ्यो, अब भएन होइन भनेर भनिदिएका छन्। तर अब अरूले आउनु पऱ्यो भनेर ऊ सेना नेपाली सेना आउने पनि होइन फेरि, किनभने यही सेना हो जसको सेवाका निमित्त गठन भएको सेना। तर मैले फेरि पनि भन्छु, नेपालको जागिरे सेना यसरी तपाईँको राजनीतिक हस्तक्षेप गरेर व्यवस्थामाथि नै कु गर्ने र फेरि अर्को व्यवस्थाका लागि उसले चाहिँ नेतृत्व गर्ने भन्ने कुरा मैले त्यो सम्भव देखिरहेको छैन। अब प्रधानमन्त्रीले कुनै त्यस्तो अप्रिय कदम चाल्न सक्नु होला? अहिले जसरी उहाँलाई घेराबन्दी गरिएको छ पार्टीभित्रै, अब प्रचण्डलाई सिद्ध्याउने खेलमा प्रधानमन्त्री स्वयं लागेको खण्डमा कस्तो कारवाही गर्न सक्नुहुन्छ प्रचण्डलाई? पुराना मुद्दाहरू बिउताउन सक्ने सम्भावना पनि देखिन्छ, क्यान्टोनमेन्टका कुराहरूदेखि लिएर विभिन्न घोटालाहरू प्रकरणमा उहाँको मुछिनु भएको छ नि, त त्यो फाइल पल्टिन्छ? किनभने उहाँहरूले जे जस्तै अहिले गरिरहनु भएको छ नि, यो लोभ हँसाउने, उहाँहरूको हैसियत के हो, उहाँहरूको चाहिँ तपाईँको सोच चिन्तन के हो, उहाँहरूको तपाईँको चाहिँ त्यसपछि गएर जीवनशैली के हो, उहाँहरू कति तपाईँको चाहिँ कहाँ कसरी चाहिँ उभिएर तपाईँको चाहिँ यो प्रकारको चाहिँ जुगाको लडाइँ गरिरहनु भएको छ भन्ने कुरा त देखियो नि त। त्यस कारण गर्दा के हो भने उहाँहरूले कसलाई पोल्नुहुन्छ, कसलाई तपाईँको चाहिँ भित्तामा पुर्याउनुहुन्छ अथवा कसलाई सक्नुहुन्छ, कसको चाहिँ तपाईँको चाहिँ के गर्नुहुन्छ भन्ने कुरा मलाई लाग्छ विगतले प्रश्न पारिसकेको छ कि। त्यस कारण गर्दा मैले भनिएको छु नि त, हाम्रो पार्टी नेकपा लाखौँ पार्टी सदस्यको रगत पसिनाबाट बनेको पार्टी हो कि, या दुईजनाको कम्पनी होइन नि, एनजिओ होइन नि त्यो त हो। यहाँ के भइदियो भने उहाँहरूको देवत्वकरण गर्ने, उहाँहरूको दास बन्ने, उहाँहरूको गुलाम चाकर गर्ने र उहाँहरूलाई सो गरेर उहाँहरूको आवरणमा अपराधको राजनीति गर्ने, राजनीतिको अपराधीकरण गरेर राज्यको दोहन गर्ने जुन तबका छ नि, अझै भने उहाँहरूका गुटका मान्छेहरू छन् नि, उनीहरू पनि त्यत्तिकै दोषी छन् कि। ती दुईजना नेताले अब तिनजना नेताले अथवा कतिजना नेताको गुट छ भनौँ न, उहाँहरूको गुटमा लागेर होइन उहाँहरूलाई सच्याउने कि उहाँहरूलाई तपाईँको चाहिँ पछि लागेर उहाँहरूको जय जयकार गरेर पार्टीलाई भक्तजनहरूको पार्टी भने भक्तजनहरूको पार्टी हो यो, भजन मण्डली गाउने हो यहाँ त। कम्युनिस्ट पार्टी भनेको क्याडर सरहरूको पार्टी हुन्छ,
त्यहाँ प्रचण्डको जिम्मेवारी माथि होला, एउटा सामान्य वडा कमिटी बसेको मान्छेको कमिटीको सदस्यको तल होला, तर समान हुन्छ स्टाटस। किनभने समर्गमा महाधिश नै गएर फैसला आउने हो नि त। एउटा पार्टी सदस्य पनि तपाईँको प्रतिनिधि भएर महाधिश नै आउने हो, पार्टीको 20 वर्ष तपाईँको नेतृत्व गरेको मान्छे भनेको महाधिश नै गएर प्रतिनिधि फेरि चयन भएर आउने हो नि त। त्यस कारण गर्दा के भने यहाँ त के भने एउटा पार्टीको कमरेडी भन्छ नि, यो त्यो भावना छैन। मालिक र दासको जस्तो, राजा र प्रजाको जस्तो जुन प्रकारले तपाईँको चाहिँ पार्टी अगाडि बढाउन खोजिएको छ नि, यसले अन्तिममा गएर दुर्घटना निम्त्याउने हो। त्यस कारण मैले अहिले भने नि त, उहाँहरू के गर्नुहुन्छ कसो गर्नुहुन्छ अब त्यो आम जनताको सरकारको विषय रहेन, पार्टी कार्यकर्ताको विषय रहेन। यो विषय के भयो त, प्रचण्डलाई समर्थन गर्नेले प्रचण्डले ठिक गर्यो भन्ने भए, केपीलाई समर्थन गर्नेले केपीले ठिक गर्यो भन्ने भए, अनि सामाजिक सञ्जालदेखि मिडियामा हिलो छापाछाप एकालाई सिद्ध्याउने, एकालाई तपाईँको चाहिँ बचाउने, जुन प्रकारले चाहिँ यो के भन्छ अगर कम्युनिष्ट कामहरू गरिरहनु भएको छ नि, अनैतिक काम गरिरहनु भएको छ नि, यी सबैलाई अब अनुशासनको डन्डा लगाएर पार्टीको विधान अनुसार अनुशासन आयोग छ नेकपाको, उसले कारवाही गर्नुपर्छ। चाहे त्यसमा कारवाहीको भागीदार प्रचण्ड बनुन्, केपी बनुन्, अरू उनका पछि लागेका मान्छे बनुन्, सबै त्यसको भागीदार बन्नुपर्छ। मैले त यो कर्णालीको विवादको सन्दर्भमा जसरी उहाँहरूले चाहिँ कर्णालीको प्रदेश सभाको संसदीय दलको विधानलाई मिचेर संहिता विरोधी काम केपी ओली समूह र प्रचण्ड समूहले गर्नुभएको थियो, त्यस बेला नै मैले भनेको थिएँ कि उहाँहरूले चाहिँ संविधान विरोधी काम गर्नुभएको छ, संहिता विरोधी काम गर्नुभएको छ, र जुन प्रकारले आफ्ना गुटका मान्छेलाई तपाईँ अनैतिक बनाएर त्यो प्रदेशका जनताको अभिमत लिएका जनप्रतिनिधिलाई बिचारा बनाएर जुन गुटको डन्डा लगाउनु भएको छ, यसले थप समस्या खडा गर्छ। र अब साम्य हुने लागेको तपाईँ कर्णालीको विवाद झन् चरम रुस्कोमा पुग्छ, यसले भोलि दुर्घटनाको अवस्था आउँछ मैले भनेको थिएँ। अब कर्णाली मात्र रहेन, अब सिङ्गो देश विभिन्न गुटमा विभक्त भएर ती गुटका नेताहरूको भक्तजन बनेर जुन प्रकारले पार्टीलाई अगाडि बढाउने दुश्चेष्टा उहाँहरूले गरिरहनु भएको छ, यो स्थायी कमिटीको के अरे केन्द्रीय सचिवालयको बैठकमा प्रस्तुत भएको जो उहाँ 45 मिनट बस्नुभएको थियो, दुईवटा डकुमेन्टले थप प्रष्ट पारिसकेको छ। उहाँहरू अब असक्षम भइसक्नुभयो, अयोग्य भइसक्नुभयो। अब उहाँले देशलाई हान्न सक्ने, पार्टीलाई हान्न सक्ने नैतिक पनि उहाँहरूको अब चाहिँ त्यो हैसियत छैन। अब सबै प्रकारले पनि उहाँहरू असफल भइसकेको हुनाले अब सेकेन्ड लेयरमा रहेका नेताहरू हुनुहुन्छ, उहाँहरू पनि तिनै फर्स्ट लेयरका नेताहरूको गुलामी चाकरी गरेर उनीहरू भ्यालिङमेलिङ गरेर आफ्नो तपाईँको पद र प्रतिष्ठाका लागि, आफ्नो परिवारका तपाईँको चाहिँ स्वार्थका लागि लागिरहेको हुनाले, अब फर्स्ट लेयरको तेस्रो तहको नेताहरू मध्येबाट पार्टी नेतृत्व गर्न तयार हुनुपर्छ र सरकारको नेतृत्व गर्न तयार हुनुहुन्छ मैले बारम्बार भनिएको छु। आज यो तपाईँहरूको टेलिभिजनमा पनि म जोरदार रूपमा त्यसलाई आह्वान पनि गर्दछु, आम पार्टी कार्यकर्ताको साथीहरूको बिचमा, र जोरदार रूपमा यसलाई उठान गर्न पनि म देशव्यापी रूपमा नेकपाका 9 लाख सदस्यहरूलाई अनुरोध पनि गर्छु। अब ठ्याक्कै सर, प्रचण्डले सचिवालयमा सारेको जुन प्रस्ताव छ नि, त्यो प्रस्ताव वाइयात भनेर प्रधानमन्त्री केपी शर्माले भन्नुभएको छ, त्यसको कुनै पनि प्रतिक्रिया मैले जनाउँदैन भनेर भन्नुभएको छ। अहिले सतहमा के कुरा समय पनि आएको छ भने, प्रचण्डले अघि सारेको त्यो प्रस्ताव प्रचण्ड स्वयंले होइन, त्यसको पछाडि भारतको भूमिका छ, एउटालाई उकासेर अर्कोलाई साथ दिए जस्तो गर्ने भएको हो भनेर भनिएको छ नि यसलाई। त्यो त अब हामीले चाहिँ भारतको प्रभावबाट उनले प्रस्ताव सारेको हुनसक्छन् अगाडि, मैले त यसो भन्न सक्छु नि त, त्यसो भारतको प्रभावबाट नि, भारतको आशीर्वादले नि उहाँ सत्ता टिकेको त केपी ओलीको। तर हिजोको दिनमा प्रचण्डले मैले राजीनामा मागेको हुँ भारतले होइन भनेर जुन कुरा भन्नुभएको थियो नि, त्यो कनेक्सन अहिले आएर आएको हो कि भनेर आकलन गर्न। त्यही त मैले भने, मैले त अघि पनि भने त तपाईँहरूसँग, मैले के भने भने नेपालको राजनीति नेपालीहरूले चाहेर मात्रै हामी चाहिँ त्यही प्रकारले ड्राइभ गर्न सक्दैनौँ। बाबुराम भट्टराईले भन्नुभएन प्रधानमन्त्री हुँदाखेरि, हामी नेपालीहरूको साँचो सरकारको साँचो विदेशमा हुन्छ, रिमोट कन्ट्रोलले हामी चल्नुपर्छ, उहाँले भन्नुभएन प्रधानमन्त्री भइसकेको मान्छेले भने। त्यस कारण गर्दा के हो भने, उहाँले जे भारत अमेरिका युरोप जे भने पनि नेपालका संसदीय राजनीतिमा विश्वास गर्ने अधिकांश नेताहरू 10 जना होला, 20 जना होला, 30 जना होला, 40 होला, 50 होला, एउटा पार्टीको के मात्रै, ती नेताहरू कुनै न कुनै शक्ति राष्ट्र मार्फत सञ्चालित हुन्छन्, पालित पोषित हुन्छन्, परिचालित हुन्छन्,
उनीहरूकै योजना मुताबिक यहाँ काम गर्छन्, संसदमा जान्छन्, प्रधानमन्त्री बन्छन्, पार्टीको नेता बन्छन् भन्ने कुरा त अब भनिरहनु पर्दैन, दुनियाँले जानकारी पाइसक्यो नि त भने। यो जगजाहिर भएको विषय हुनाले बरु यसलाई सुधार्ने कसरी भनेको फेरि के हो भने, देश समृद्धि हुनु पऱ्यो, देशमा उत्पादन बढ्नु पऱ्यो, रोजगारी सिर्जना हुनु पऱ्यो, कल कारखाना खोल्नु पऱ्यो, गरिबी न्यूनीकरण हुनु पऱ्यो, भिख मागेर होइन, ऋण ल्याएर होइन, अनुदान ल्याएर होइन, ती सबैलाई बाइकट गरेर नेपालमै उत्पादन गरेर यहीँ रोजगारी सिर्जना गरेर नेपाली जनतालाई सुख समृद्धि दिलाउन तर्फ हामी लाग्नुपर्छ। तर छ त छैन, किनभने अफ्रिका जस्तो देशहरूमा, कङ्गो लगायतका देशहरूमा हाम्रा दिदीबहिनीहरू नाङ्गो नाच नाचिरहेका छन्, अनि भारतको वेश्यावृत्तिमा, बम्बईको वेश्यावृत्तिमा हाम्रा बहिनी चेलीबेटीहरू बेचिरहेका छन्, संसारभरि हाम्रा दाजुभाइहरू कस्तो नारकीय जीवन बिताइरहेका छन् भन्ने कुरा हामीले भनिरहनु पर्छ। कहाली लाग्दो अवस्थालाई हामीले टुलु टुलु हेरेर तमासे बनेर अनि हामी समृद्धिका कुरा गर्छौँ, समाजवाद जाने कुरा गर्छौँ, कम्युनिस्टका कुरा गर्छौँ, मान्छेले पत्याउँछौँ भने त्यस कारण गर्दा के हो भने, हामी जहाँ उभिएर जुन विश्व दृष्टिकोणका साथ जीवन र जगनलाई बुझ्ने विश्व दृष्टिकोण साथ हामीले आफ्नो क्रियाकलाप गरिरहेका छौँ, सोच चिन्तन अगाडि बढिरहेका छौँ, राजनीति गरिरहेका छौँ नि, यसले हामीलाई के गरिरहेको छ भने हाम्रो पुस्तालाई पनि धिक्कार गरिरहेको छ। अब यिनीहरू पनि पहिलेको यही मान्छे जस्तै भए भनेर आम नागरिकले भनिरहेको स्थिति छ, तर यसलाई हामी यही अवस्थामा राख्ने वा हामीले नयाँ प्रकारले समाजको ड्राइभ गर्ने, समाजको नेतृत्व गर्ने, समाजमा भएका विकृति विसङ्गतिलाई अन्त्य गरेर हाम्रा जे संस्कार थिए ती संस्कार र संस्कृतिको जगार्ना गरेर कुसंस्कृतिलाई सधैँका निमित्त निमिटान्न पारेर हामीले चाहिँ समाजलाई इन्ट्याङमा राख्दै समाज भनेकै यो देशको भविष्य भनेर हामी राजनीति गर्ने भन्ने कुरा आज यो बहसको विषय हुनु पर्छ। ठ्याक्कै सर, अब अहिले प्रचण्ड नेपालको एउटा रणनीति असफल पार्नको लागि केपी शर्माले जसरी लाग्नुभएको छ सचिवालय सदस्यहरूलाई आफ्नो स्थानमा पार्नको लागि अथवा बहुमत जुटाउनको लागि उहाँ जसरी क्रियाशील हुनुहुन्छ, एउटा रणनीति उहाँले पनि चाल्दै हुनुहुन्छ, अब यो अवस्थामा ठ्याक्कै तत्कालै समयमा अब हप्ता दिनमा अथवा महिना दिनको कोर्समा राजनीतिले कुन चाहिँ मोड लिएला अथवा एकदमै भयङ्कर दुर्घटनामा पुग्ने हो मुलुक? होइन नि, यो हेर्दाखेरि उहाँहरू अन्तिममा गएर चिसो पानीले नुहाउने हो, त्यसमा कुनै शङ्का छैन, किनभने उहाँहरूले पार्टी फुटालेर अलग अलग जाने हैसियत राख्नुहुन्न, किनभने यो त स्वार्थ समूह हो नि त, मैले भने त पार्टी नै हेरेँ, त्यो त कम्युनिस्ट पार्टीको नाममा एउटा ब्यानरमा तपाईँको अङ्कित भएको मात्र न हो। त्यस कारण गर्दा के हो भने, अब भोलि 3 गते हुने बैठक पनि तपाईँ स्थगित भयो भन्ने आइरहेछ, स्थगित भइसक्यो होइन, भनेपछि के देखिन्छ भने उहाँहरू फेरि चोचोमोचो मिलाउन थाल्नु भएको छ, लेनदेनको विषयहरूमा उहाँहरू चाहिँ फेरि अङ्कगणितको क्यालकुलेटर हान्न थाल्नु भएको छ। भनेपछि के देखिन्छ भने उहाँहरू चाहिँ कुनै पनि हालतमा अलग अलग अब जान सक्ने अवस्था छैन। अब यसै सन्दर्भमा विप्लव समूह पनि, जो नेत्रविक्रम चन्दको विप्लव समूह अहिले प्रतिबन्धित भएको छ, उसले पनि आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ भनेर कुरा आइरहेको छ, हवाई फायरिङदेखि लिएर विभिन्न कुराहरू, यो विषयलाई लिएर हेर्न मिल्छ? अहिले राजनीति जसरी दुर्घटनामा जाने स्थितिमा छ, उता विप्लव समूहको चलखेल, उता भारतको चलखेल, यसलाई कसरी हेर्न मिल्छ? होइन, अब यस्तो बेलामा तपाईँको चाहिँ एउटा लार्जेस्ट पार्टी सरकारको नेतृत्व गरेको द्वितीय नजिक पिएको जसको लाखौँ भोटर छन्, लाखौँ तपाईँको कार्यकर्ता छन्, त्यस्तो पार्टी यो अब फुट्ने तहसम्म पुग्नु अथवा यो प्रकारले तपाईँको चाहिँ गाईयात्रा हुनु, हरेकले त चलखेल गर्न खोज्छ। हेर्नुहोस्, राजावादीले चलखेल गर्न खोजिरहेछ, ठाउँ ठाउँमा जुलुस निकालिरहेका छन्, उनीहरू पनि दाउ पर्खेर बसेका छन्। अब विदेशी शक्ति राष्ट्रहरूको त आहामा तपाईँको स्वार्थ छँदैछन्, मैले भनिसकेँ नि त, भारतको मात्रै होइन, यहाँ अमेरिकाको आफ्नो स्वार्थ छ, युरोपियन युनियनको आफ्नो स्वार्थ छ, भारतको आफ्नो स्वार्थ छ, विशेष गरेर 3 हो। अब पछिल्लो समयमा चाइनालाई पनि जोड्ने गरिएको छ। भनेपछि के हो भने, अब यिनीहरूलाई थप तपाईँको चाहिँ विभाजन गरेर, होइन यो त सैद्धान्तिक वैचारिक लडाइँ होइन भन्ने त दुनियाँलाई थाहा छ नि त, मै भनिरहेको छु, त्यो पार्टीको जिम्मेवार कार्यकर्ता हो, हिजो पूर्व एउटा पार्टीको पोलिटब्युरो सदस्य पनि हो म, मैले भनिरहेको छु नि, 30 वर्षसम्म यही पार्टीमा रगत पसिना बिना स्वार्थ चाहिँ तपाईँको चाहिँ यही पार्टीको लागि तपाईँको चाहिँ दिएको छ भने, मैले भन्न खोजिया के हो भने, यहाँनिर त्यही त
अब विभिन्न चलखेल हुन्छ, जस्तै विप्लवजीहरूको पनि यो बेला चलखेल बढ्न सक्छ। किनभने मैले भने नि त, यदि साँच्चै नेपालमा तेर्सो जनआन्दोलन अथवा जनक्रान्ति देश र जनताको पक्षमा हुने हो भने क्रान्तिकारी शक्ति त जुड्नु पऱ्यो फेरि। किनभने अहिले तपाईँको चाहिँ प्रतिगामी शक्तिहरू सलमलाए पनि उनीहरू चाहिँ उनीहरूको चाहिँ जित हुने स्थिति छैन, उनीहरूलाई जनताले तपाईँ अन्तिममा तपाईँको चाहिँ साथ दिने स्थिति छैन। त्यो भनेको क्रान्तिकारी शक्ति नै हो। अहिलेको सन्दर्भमा विद्रोही शक्ति भएका नाताले उनीहरूको भित्री कुरा छ त्यो त के थाहा छैन, किनभने नेपालका हरेक राजनीतिक दललाई र नेताहरूले शङ्काको दृष्टिकोणले नै हेर्नुपर्दछ। तर बाहिर हेर्दाखेरि एउटा तपाईँको चाहिँ विद्रोही शक्ति भएका हुनाले, सरकारले पनि प्रतिबन्ध लगाएको हुनाले उनीहरूले केही गर्न सक्छन् कि भन्ने झिनो आशा उनीहरूसँग पनि छ नेपाली जनताको। त्यसो भएर के हो भने तपाईँको चाहिँ अब फुटाउ र राज गरौँ भन्ने छ नि त, डिभाइड एन्ड रुल होइन। भनेपछि के देखिन्छ भने विभिन्न तपाईँको शक्तिले चलखेल गर्न सक्छ। त्यस कारणले त तपाईँले अघि बारम्बार जुन भारतको कुरा निकाल्नु भएको छ, यो पार्टीलाई जसले एकता गरेको थियो तत्कालीन एमाले र माओवादीलाई, त्यसैले तपाईँको चाहिँ फुटाउने रोल प्ले गरेको हो भने होइन, फेरि पनि तपाईँले भने जस्तै फुट्न सक्ने यिनीहरूसँग ल्यागत नभए पनि फुट्न सक्छन् फेरि पनि। तर मैले यसो हेर्दाखेरि किनभने राज्यको दोहन गर्न पाइरहेका तलदेखि माथिसम्म तपाईँको चाहिँ केन्द्रमा मात्रै होइन, तलदेखि माथिसम्म तपाईँको चाहिँ राज्यको ढुकुटीमा बर्मलोट गर्न पाएका छन्। भनेपछि यो स्वार्थ समूहले फेरि अलग अलग भएर तपाईँको चाहिँ आपुसी दिनु त छैन। त्यो भएर फेरि पनि यो के भने यो बार्गेनिङको पुलिन्दा हो, यो कुनै दस्तावेज पनि होइन, यो तपाईँको असन्तुष्टिको पुलिन्दा हो कुनै दस्तावेज पनि होइन, यो कुण्ठाको पुलिन्दा हो कुनै दस्तावेज पनि होइन। त्यहाँ प्रयोग भएका तपाईँको शब्दावली तपाईँ हेर्नु भएको छ नि त, लाइन लाइन तपाईँले हेर्नुभयो कि हेर्नु, मैले तिनपटक पढिसकेँ त्यो दुइटैले प्रस्तुत गरेको डकुमेन्ट। त्यहाँनिर कुनै सैद्धान्तिक वैचारिक कुरा छैन, राजनीतिक कुरा छैन, देश र जनताको कुरा छैन, समाजको कुरा छैन। अहिले कोभिडबाट आछु आछु भएका लाखौँ लाखले गुमाएका रोजगारीका बारेमा त्यहाँ कुरा छैन, पार्टी कार्यकर्ताको कुरा छैन, गरिबहरूको कुरा छैन, मजदुरको छैन, किसानको छैन। अनि यसलाई तपाईँ कम्युनिस्ट पार्टीको अध्यक्षले पेस गरेको डकुमेन्ट भन्न मिल्छ, दस्तावेज भन्न मिल्छ? किन त्यो अघि मैले भने नि त, उहाँहरूको यो डकुमेन्टले उहाँहरूलाई केन्द्रीय अध्यक्ष भन्ने वा के भन्ने, उहाँहरूको हैसियत प्रष्ट भयो त्यहाँनिर। त्यसो भएर के भने उहाँहरू एकदम स्वार्थमा लिप्त हुनुभएको छ, देशलाई बन्धक बनाउन चाहनुहुन्छ, कार्यकर्तालाई त्यही भ्रम सिर्जना गर्न चाहनुहुन्छ, आम नेपाली जनताको जनमनलाई अवमूल्यन गरेर नेपाली जनतालाई सधैँ करदाता र मतदातामा सीमित गर्ने मात्र प्रसन्न उहाँहरूले चाहिँ रच्न खोज्दै हुनुहुन्छ। त्यो कदापि हामी हुन दिँदैनौँ। किनभने मैले अघि भने नि त, म जस्ता 30 वर्ष रगत पसिना बिना स्वार्थ दिएका लाखौँ लाख पार्टी सदस्यहरू, कार्यकर्ताहरू, नेताहरू त्यो पार्टीमा छन्। किनभने हामी जिउँदैछौँ, हामी मरेका छैनौँ। त्यस कारणले मैले भनिहाल्छु, अब यो पार्टी, यो देश नैतिकवानहरूले, सक्षम र योग्यले र सैद्धान्तिक र वैचारिक रूपमा लैस भएर नैतिक धरातलमा उभिएकाहरूले नेतृत्व गर्ने हो। अब यी असक्षम भइसकेकाहरूले स्वार्थको कुण्ठामा तपाईँको चाहिँ आफ्ना व्यक्तिगत स्वार्थ, पारिवारिक स्वार्थ, गुटगत स्वार्थ पूर्ति गर्ने नेताहरूले, समूहहरूले अब पार लगाउन सक्दैन देशको भन्ने कुरा हामीले बुझ्नुपर्दछ। किनभने पछिल्लो समयमा आउँदा त के देखियो भने बहुराष्ट्रिय कम्पनीहरू, एनजिओ, आइएनजिओहरू, शक्ति राष्ट्रहरू कसरी नाङ्गो रूपमा नेपालमा तपाईँको चाहिँ हस्तक्षेप गरिरहेका छन्, हामी टुलु टुलु हेरेर अब बस्नु हुँदैन। र त्यस कारण अब वैधानिक ढङ्गले पनि यो पार्टी नेतृत्व हामीले लिन सक्नुपर्दछ, अथवा अवैधानिक ढङ्गले पनि यो पार्टी नेतृत्व कु गरेर हामीले चाहिँ जान सक्नुपर्दछ। त्यसैमा पार्टीको भविष्य छ, कम्युनिस्ट आन्दोलनको भविष्य छ, सिङ्गो देशको भविष्य समेत गाँसिएको हुनाले त्यसतर्फ लाग्न म सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी नेकपाका पार्टी कार्यकर्तालाई आह्वान गर्दछु, त्यसलाई साथ दिन सम्पूर्ण देशवासीलाई पनि आह्वान गर्दछु। किनभने यस्तै ढङ्गले अगाडि जाने हो भने थुप्रैका जिन्दगीहरू बर्बाद हुनेवाला छन्, लाखौँ बेरोजगारहरू अकालमै ज्यान खानुपर्ने स्थिति छ। किनभने पछिल्लो समयमा यो लकडाउनको बेलामा कति मान्छे झुन्डिएर मरे, कति मान्छे आत्महत्या गरे, कति मान्छेले आत्मदाह समेत गरे, कति मान्छेले विष खाएर मरे, कति मान्छेमा तपाईँको समस्याग्रस्त भएर हरेक घर घरमा, हरेक समाजमा आज द्वन्द्व उत्पन्न भइरहेको छ, समाज समा रहन सकिरहेको छैन।
त्यस कारण गर्दा के होले यसतर्फ हामी जाउँ, नेपाली समाजको फेरि पनि हामीले सही प्रकारले तिरफार गरौँ, नेपाली समाजको वास्तविक यथार्थ के हो हामीले बुझौँ, त्यसलाई आत्मसात गरौँ, नेपाली समाज नै हामीले सही ढङ्गले नेतृत्व गर्न सकेनौँ भने, नेपाली समाजलाई विकृत र विसङ्गतिको बाहक बनायौँ भने, नेपाली समाजलाई हामीले वास्तवमा समाज मानव समाजको रूपमा राख्न सकेनौँ भने भोलि यसले झन् विकराल रूप लिने स्थिति हुनसक्छ। त्यसका निमित्त पनि राजनीति गर्नेहरूले आफूलाई अग्रमोर्चामा राखेर त्यसतर्फ अभियान छिड्नु पर्दछ भन्ने कुरा अनि म राख्न चाहन्छु। हस्, समय र विचारको लागि हार्दिक आभार। हस्, धन्यवाद। हस्।